नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। फेरि एउटा कम्युनिस्ट पार्टी फुट्यो। अचम्म मानौं या यस्तै हो भनौं। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा धेरै फुटेको पार्टी केही छ भने त्यो अगाडि पछाडि कम्युनिस्ट राखेका पार्टी हुन्। कुनै सिद्धान्त धेरै पटक च्यातिएको छ भने त्यो भनेको कम्युनिस्टवाद हो। यहाँ सबैभन्दा धेरै कोही झगडा गर्छ भने ती हुन् कम्युनिस्ट नेताहरू। पार्टी फुट्नु, सिद्धान्त च्यातिनु, नेताहरू झगडा गर्नु सामान्य नै भयो। अझै यही कुरालाई सामान्य बनाउन त लोकतन्त्रको सुन्दर अभ्याससम्म भन्न भ्याउँछ। एक हिसाबमा त्यो ठिकै पनि होला, तर लोकतन्त्रको लागि जीवनभर नै सङ्घर्ष गरेका ती राजनीतिक व्यक्तित्वको यो राजनीतिक अभ्यासलाई राम्रो सायद कसैले मान्दैन। लामो पृष्ठमा सपना लेखेर त्यही सपना लेखिएका घोषणा पत्र बेचेर जनतालाई उल्लु जस्तो बनाएका ती राजनीतिक नेतृत्वले फेरि एकपटक लाज पछाएका छन्। फेरि एकपटक जनताको सपनामा तुसारो हालेका छन्। फेरि एकपटक जनतालाई धोका भएको छ। आजको फोकस न्यूज कम्युनिस्टको फुटको यात्रा र नयाँ पार्टी बनाएका माधव नेपालको आगामी यात्राको विषयमा केन्द्रित रहनेछ। भन्दा पनि नमजा लाग्छ, नेपालका कम्युनिस्टहरू 72 वर्षमा 73 पटक टुक्रिए। सबै टुक्रिए आफ्नो आफ्नो स्वार्थको लागि। नेताहरूमा मुलुकका लागि भन्दा पनि व्यक्तिगत स्वार्थ बढी हावी भयो। कसरी हुन्छ आफै सत्तामा टाँसिरहने र अरूका कुरा नसुन्ने, सुने पनि बेवास्ता गर्ने सोच हावी भयो। पार्टीहरूमा संगठित भएर चलाउन अनुशासन चाहिन्छ भन्ने जुन मान्यता थियो त्यो पनि कमजोर हुँदै गयो। अनुशासन आकाशको फल जस्तो भयो। राजनीतिक संस्कार कुन चराको नाम जस्तो भयो। अनि नतिजा त्यही फुट। पछिल्लो समय यिनै आरोह अवरोहबाट अगाडि बढेका माधव कुमार नेपालको राजनीतिक भविष्य कस्तो होला त? अझै पहिले साथ दिएका नेताहरूले नै धोका दिएपछिको माधव कुमार नेपाल र नेकपा एमाले समाजवादीको यात्रा सहज होला त? हेरौं यो रिपोर्ट। नेकपा एमाले औपचारिक रूपमा विभाजन भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएसँगै एमाले फुटेको हो। एमाले विभाजित भएसँगै एमाले अध्यक्ष ओली र नेपाल बीचको 5 दशक लामो सहकार्यमा पूर्ण विराम लागेको छ। संसदको सबैभन्दा ठूलो दल विभाजित भएसँगै दुवैका लागि अबका दिन थप चुनौतीपूर्ण बन्दै गएका छन्। तर ओली भन्दा पनि माधव नेपाललाई यस फुटले घाटा पुग्ने देखिन्छ। पार्टीभित्र अध्यक्ष ओलीको अपमानले आजित भएर 69 वर्षको उमेरमा राजनीतिको नयाँ अध्याय सुरु गर्ने कठोर निर्णय लिएका नेपालका लागि विद्रोह बाध्यात्मक कदम हुन सक्छ, तर त्यो धेरै चुनौतीपूर्ण छ। 2046 पछि संस्थापनबाट अलग भएर बनेका नयाँ पार्टी फस्टाएको उदाहरण छैन। यसअघि 2054 फागुन 21 मा वामदेव गौतम नेतृत्वको समूहले एमाले फुटाएर नेकपा माले बनाएको थियो। त्यसबेला ओली र नेपाल एकै ठाउँमा थिए भने अहिले नेता झलनाथ खनालले नेपाललाई साथ दिएका छन्। नेता वामदेव गौतमले हस्ताक्षर नगरे पनि उनले माधव नेपाललाई साथ दिने बताइरहेका छन्। केन्द्रीय कमिटी वा संसदीय दलको 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश राष्ट्रपतिबाट जारी भए लगत्तै नेपाल, राजेन्द्र पाण्डे, रामकुमारी झाँक्री लगायतले आयोग पुगेर नयाँ दल दर्ताको निवेदन दिएका थिए। नेपाललाई एमालेको केन्द्रीय कमिटी 203 सदस्यका 58 सदस्यले साथ दिएको दाबी छ। कुल केन्द्रीय सदस्य मध्ये 28.56% छन्, तर नयाँ दल भने 95 सदस्य छ। तर लामो समय नेपाल समूहमा रहेका मुख्य नेताहरूले भने निर्णायक बिन्दुमा उनको साथ छाडेका छन्। प्रस्तावित पार्टीमा नेपाल अध्यक्ष र खनाल वरिष्ठ नेता छन्। प्रस्तावित पार्टीको चुनाव चिन्ह खुला किताब माग गरिएको छ। दल दर्ताको निवेदन दिएपछि नेपाल पक्षले एमालेमा अल्मलिएर बसेका नेताहरूलाई नयाँ पार्टीमा आउन आग्रह गरेका छन्। प्रतिनिधि सभाका 22 र राष्ट्रिय सभाका 8 सांसदले माधव नेपालको नेकपा एमाले समाजवादीलाई साथ दिएको नेता राजेन्द्र पाण्डेले दाबी गरेका छन्। नेता नेपालले एमाले पुनर्गठन र रूपान्तरणको महाअभियानमा जुट्न यसअघि नै अपिल गरिसकेका छन्। नेपाललाई साबिक एमालेको स्थायी कमिटी सदस्यमध्ये मुकुन्द नेउपानेले मात्रै साथ दिएका छन्। एमालेको 22 सदस्यीय स्थायी कमिटीमा रहेका नेपाल, खनाल र नेउपाने मात्रै नयाँ पार्टीमा छन्। यसअघि नेपाल समूहमा रहेका एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य, युवराज गेवाली, भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले नेपालको साथ छाडेका छन्।
एमाले विवाद समाधान गर्न गठन भएको 10 सदस्यीय कार्यदलले 10 बुँदे सहमति गरेको थियो। नेपालको साथ छाडेका यी नेताहरू 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन भए एमालेमै रहने भएका छन्। 14 वर्षसम्म एमालेको मुख्य नेतृत्वमा रहेका नेपालले नयाँ पार्टी बनाउने निर्णय लिँदा उनले धेरैको साथ गुमाएका छन्। 9 महाधिवेशनमा उनकै समूहबाट चुनाव जितेका प्रभावशाली नेताहरू नेपालको नयाँ दलमा छैनन्। नेपालका लागि अगाडिको यात्रामा यो सबैभन्दा ठूलो चुनौती हो। संसदीय अङ्कगणितमा पनि उनी संस्थापन पक्षभन्दा निकै कमजोर देखिएका छन्। पछिल्लो सत्ता राजनीतिमा उनको अङ्कगणित निर्णायक भए पनि एमालेका धेरै सांसद संस्थापन पक्षमै खुलेका छन्। अढाई दशक अगाडि एमालेलाई विभाजन गराएको आरोप अहिलेसम्म वामदेव गौतमले खेपिरहेका छन्। नेपालले अब त्यही आरोप चिर्दै देशभर संगठन बनाउने उनीसँग अर्को चुनौती छ। आफ्नै दल नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको आरोप पनि उनीमाथि छ। नेपालका लागि अर्को जटिल जोखिम आगामी चुनाव हो। वैशाखमा हुने स्थानीय तहको होस् वा प्रदेश र संघीय चुनाव उल्लेखनीय उपस्थितिसहित नतिजा दिनुपर्ने चुनौती उनका अगाडि छ। एमालेको संस्थापन पक्ष उनीप्रति चुनावमा अनुदार हुनेछ, जसले उनलाई अप्ठ्यारोमा पार्न सक्छ। त्योभन्दा बढी एमालेको नाम र सूर्यचिन्ह छोडेर चुनावी मैदानमा उत्रदा उनले मनोवैज्ञानिक दबावको सामना गर्नुपर्ने अर्को चुनौती पनि उनको सामु कायमै छ। हुन त मङ्गलबारको एक कार्यक्रममा नेपालले आगामी यात्रामा निकै कठिन चुनौतीहरू रहेको स्वीकारिसकेका छन्। अहिले तपाईहरु सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन निकै ठुलो चुनौतीको बीचमा उभिएको छ, जसको क्षतिपूर्ति गर्न बहुत समय लाग्नेछ। यो पार्टीलाई फेरि उठाएर लानका लागि फेरि लामो मेहनत गर्नुपर्ने स्थिति हुन्छ। चुनौतीका बीच 2022 सालदेखि वामपन्थी विद्यार्थी आन्दोलन गरेका नेपालले बुधबार दर्ता गरेको पार्टीमा पनि कम्युनिस्ट विरासत भने थामेका छन्। यसका बलमा अन्य वामपन्थी शक्तिहरूसँग सहकार्य गरेर आफ्नो निर्णयको औचित्य पुष्टि गर्ने अवसर उनलाई छ। राजनीतिक विश्लेषक हरिरोका माधव कुमार नेपालको नयाँ राजनीतिक यात्रा सहज नभएको तर्क गर्छन्। उहाँहरूले नेकपा एमालेको अहिलेको संस्थापन पक्षसँग तपाईँको चाहिँ के फरक हो भन्ने बारेमा उहाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने एउटा पक्ष हो। त्यसको सैद्धान्तिक रूपबाट, वैचारिक रूपबाट, कार्यक्रमिक रूपबाट उहाँहरूको बिचमा के फरक हो भनेर उहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुरासँग यो जोडिन्छ। पहिलो कुरा यो जस्तो लाग्छ। दोस्रो कुरा, उहाँहरूले तपाईँको चाहिँ ओलीजीको यो जुन उहाँको असफलता हो भन्नाले ओलीजी तपाईँको चाहिँ अध्यक्ष हुँदाखेरि पार्टी विभाजित हुन पुग्नु, ओलीजी तपाईँको चाहिँ 2/3 बहुमत हुँदाखेरि सरकार गिर्नु, अब यसलाई तपाईँको चाहिँ मतलब अर्को पक्षले कसरी व्याख्या गर्छ, कसरी आम मान्छेको बिचमा जान्छ भन्ने कुराले पनि अर्को काम गर्छ। तेस्रो कुरा चाहिँ अब उहाँहरूले साङ्गठनिक सेटअप कसरी गर्नुहुन्छ, सङ्गठनलाई कसरी व्यवस्थित बनाउनुहुन्छ, यो कुरामा धेरै कुरा भर पर्छ। राजनीतिक रूपमा आफ्नै पार्टी अध्यक्षले चालेका कदमको विरोध गरेर नेपालले लोकतन्त्र र संविधानका लागि भूमिका खेलेको जस पाएका छन्। 2051मा उप प्रधानमन्त्री सहित रक्षा मन्त्रालयको जिम्मेवारी लिएका नेपाल 2066मा प्रधानमन्त्री बनेका थिए। संसदीय राजनीतिमा उनको लामो अनुभव छ। शान्ति प्रक्रिया र संविधान निर्माणमा पनि उनको भूमिका छ। अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। यी सबै उनको अगाडिको यात्राका लागि सकारात्मक विषय हुन्। मुलुक र जनताले 2007 सालमा लोकतन्त्र पाए। त्यस यता दलहरू फुट्ने जुट्ने प्रक्रिया चल्दै आएका छन्। नेताहरूले सिद्धान्त भन्दा पनि आफ्नो निर्णय नै सिद्धान्त, आफू बोलेको नै सत्य भन्ने सोच भएका कारणले नै पार्टीहरू निरन्तर फुट्दै गए। केही जुटे पनि होलान्, तर ती अपवाद मात्र भए। नेपालको इतिहासमा 72 वर्षमा 73 पटक फुटेको कम्युनिस्टको इतिहास सहित उपस्थित हुनेछौँ। एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपालका कम्युनिस्ट पार्टीको फुटको लाजलाग्दो इतिहासको विषयमा केन्द्रित छौँ। अहिले सिद्धान्त छैन भन्दा छ, सिद्धान्त भन्दा धेरै नारा छ। लोकतन्त्र भनेको छ, तर लोकतन्त्र भन्दा पनि मै मात्र सर्वश्रेष्ठ भन्ने सोच र व्यवहार छ। यो वाद भनेको छ, त्यो वाद भनेको छ, अनि त्यही वाद च्यातेको छ, अनि पार्टी फुट्नै पर्यो। यहाँ त पार्टीलाई नै बाध्यता छ यी नेताको व्यवहार। हेरौँ
विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेपालको पहिलो कम्युनिस्ट पार्टी भारतको कलकत्ता स्थित श्याम बजारमा गठन भयो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचारी, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवी कम्युनिस्ट पार्टीका संस्थापक थिए। 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी जब जब बढ्दै गयो जुटभन्दा पनि धेरै फुटको इतिहास बन्यो। भनिन्छ 72 वर्ष इतिहासमा कम्युनिस्ट पार्टी 72 पटक नै फुट्यो। कम्युनिस्टहरू पहिलोपटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर फुटेका थिए। चीनलाई मान्ने कि रुसलाई मान्ने भनेर पनि मतभेद हुन्थे र यसैलाई लिएर पनि पार्टी फुटाउँथे। नेपाली कम्युनिस्टहरूले साम्यवादमा विश्वास गर्ने भने पनि त्यसैमा शङ्का उठ्ने गरी पार्टी फुटाउँदै गए। कहिले आफ्नै नेतामा विश्वास गरेनन्, कहिले पार्टीको सिद्धान्तमै शङ्का गरे। विगत 72 वर्षको इतिहासमा नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 सालमा एकता भएको थियो। तर यो एकतासँगै विशाल एकीकृत कम्युनिस्ट पार्टी बनेको 3 वर्ष नपुग्दै फेरि फुटको शिकार बन्यो नेकपा। नेकपा मात्रै फुटको शिकार भएन, पुष्पलालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले नै अहिले फुटको सङ्घारमा रहेको छ। सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसलापछि पूर्ववत रूपमा फर्किएका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले छिन्न भिन्न छन्। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 1 दशक नबित्दै फुटको श्रृङ्खला सुरु भएको हो। स्थापनाको 4 वर्षपछि 2010 मा पार्टीको पहिलो महाधिवेशन भयो। महासचिवमा मनमोहन अधिकारी निर्वाचित भए। 14 सालको दोस्रो महाधिवेशनबाट केशरजङ रायमाझी महासचिव बने। उनी सुरुदेखि नै राजालाई मानेर अघि बढ्नुपर्छ भन्नेमा थिए। उनकै कारण 2017 सालपछि कम्युनिस्ट पार्टी पहिलो पटक विभाजन भयो। केशरजङको त सिधै स्पष्ट नै छ, उनले उनको राजावादी झुकाउने काम गरेको हो। राजासित मिलेर नै बट्न फाइदा हुन्छ भन्ने कुरा गरे, राजालाई समर्थन गरे। यसमा त्यो फुटको कारण त रायमाझीको राजावादी झुकाउने हो। 2017 साल पुस 1 गते जब राजा महेन्द्रले शासन सत्ता हातमा लिएर निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हाले, रायमाझीले त्यसको स्वागत गरे। पुष्पलाल, मोहन विक्रम सिंह, तुलसीलाल अमात्य र मनमोहन अधिकारी भने रायमाझीको विपक्षमा थिए। रायमाझी कालान्तरमा राजदरबार बसे। पुष्पलाल, तुलसीलाल अमात्य, मोहन विक्रम सिंह र मनमोहन अधिकारी जस्ता नेताहरू पनि क्रमशः त्यतिखेरका शक्तिशाली कम्युनिस्ट राष्ट्रलाई हेर्ने दृष्टिकोणमा विभाजित हुन थाले। 2023 सालसम्म कम्युनिस्ट पार्टी लगभग अवसानको सङ्घारमा थियो। एकातिर पूर्व मेची कोशी प्रान्तीय कमिटी गठन भयो, अर्कोतिर केशरजङको समूह छुट्टियो। त्यसको 1 वर्षपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन गराए। यो पनि 2025 सालमै टुट्यो। पार्टीका प्रभावशाली नेताहरू तुलसीलाल अमात्य र पुष्पलाल पनि छुट्टिए। 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का 2वटा प्रष्ट लाइन देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। पुष्पलालको पार्टी यी दुवैमा थिएन। एउटाको नेतृत्व सीपी मैनालीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए। अर्काको नेतृत्व मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने भन्थे। त्यो सीपी मैनाली त्यो त उसको त्यो झापाली समूह थियो, त्यो उनीहरू हामी छुटेका होइन। हामीहरूबाट चाहिँ सीपी मैनाली हाम्रो पार्टीमा कहिले पनि हुनुहुन्थ्यो र त्यस बेला चाहिँ हाम्रो पार्टीबाट अलगबाट गएको मोहनचन्द्र अधिकारी हो। यी दुई समूहबीचको गैर ध्रुवीकरण 48 वर्षसम्म रह्यो। 28 सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमा दर्जनौं पटक फुटे, 2-4 पटक जुटे पनि। 2028 सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए। पुष्पकमल दाहाल प्रचण्ड भने त्यति बेलाका यी दुवै धारमा थिएनन्, बल्ल पुष्पलालसँग भेट्दै थिए। पुष्पलालसँग दाहाल धेरै समय बसेनन्। मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा पसे, जहाँ सिंहबाहेक भक्तबहादुर श्रेष्ठ र निर्मल लामा जस्ता नेता थिए। 2035 साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भयो। पुष्पलालको निधन अघि नै उनी निकट रहेका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्ति मोर्चा समूह बनाइसकेका थिए। यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो। यी दुवै समूह मात्रै थिए, पार्टी बनिसकेका थिएनन्। दुवै समूह मिलेर 2035 पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले बनाए। त्यसैले एमालेको इतिहास झापा विद्रोह हुँदै 35 सालको पार्टी निर्माणपछि सुरु हुन्छ। 2036 सालसम्म चुपचाप बसेका मनमोहन अधिकारीले नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामक आफ्नो छुट्टै पार्टी खोले। सुधारिएको पञ्चायत वा बहुदल रोज्न राजा वीरेन्द्रले गराएको जनमत सङ्ग्रहमा उनले बहुदलका पक्षमा चुनावमा भाग लिए, नेपाली काङ्ग्रेसलाई साथ दिए। त्यस्ता चिजलाई अलि सहीमा बुझौँ। हामीले सुरुमा हामीले बैसा गऱ्यौँ, त्यसो हामीले धेरै माथि उभारमा थियौँ। हामीहरूको सोचाइ के थियो भने यो गर्नुभन्दा यसलाई चाहिँ यो जनमत सङ्ग्रहलाई हामीले आन्दोलनलाई अगाडि बढाएर जनमत सङ्ग्रह बिना नै
पञ्चायत व्यवस्थालाई फाल्नुपर्छ भन्ने जोडले हामीले सुरुमा त्यो बच्चा गरेका थियौँ र अन्य पार्टीहरू त्यसै अगाडि जान सकेनन् र उनले त्यसलाई अनि पछि हामीले जब ठिक आन्दोलन शिथिल हो त्यो अवस्थामा हाम्रो पार्टीले चाहिँ फेरि निर्णय गर्यो अब आन्दोलन शिथिल भएको हुनाले अब आन्दोलनद्वारा नै पञ्चायत व्यवस्था फाल्न सक्ने स्थिति छैन। त्यस कारण हामीले यसलाई उपयोग गर्नुपर्छ भन्यो। त्यसैलाई माले बैसा गरेको अन्तिम समयमा पनि हामीले त्यसलाई चाहिँ उपयोग गरेका हौँ। हामीले भव्य व्यवस्था पक्षमा नै हामीले भोट दियौँ। संयुक्त वाम मोर्चा बन्यो जसले पछि नेपाली काङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्यो। आन्दोलन मात्र गरेन, काङ्ग्रेससँगै संसदीय व्यवस्थामा प्रतिस्पर्धा गर्न उत्रियो। जनआन्दोलनले पञ्चायती शासनको अन्त्य गरेपछि मार्क्सवादी र माले पार्टीबीच एकता भयो। एकतापछि नेपाल कम्युनिस्ट पार्टी एमाले बन्यो। महासचिवमा मदन भण्डारी छानिए। यो पार्टीले बहुदलीय व्यवस्थामा चुनावी प्रतिस्पर्धा गरी समाजवादतर्फ जाने नयाँ सिद्धान्त बनायो। 2050 जेठ 3 गते मदन भण्डारीको रहस्यमय निधन भयो। त्यसपछि माधव कुमार नेपाल महासचिव बने। भारतसँग गरेको महाकाली सन्धिलाई लिएर पार्टीभित्र तीव्र मतभेद चल्यो। माधव कुमार नेपाल यो सम्झौताको पक्षमा थिए भने वामदेव गौतम विपक्षमा। अन्ततः 2054 सालमा वामदेवले एमाले पार्टी फुटाएर नेकपा माले खोले। वामदेवसँग सीपी मैनाली पनि थिए। 5 वर्षपछि फेरि गौतम एमालेमै फर्किए भने मैनालीको सानो समूह छुट्टै बस्यो। मोहन विक्रम सिंहको 14औं महाधिवेशनले 2036 सालको जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो। राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भयो। निर्मल लामाहरूले जनमत सङ्ग्रहलाई उपयोग गर्नुपर्छ भन्ने विचार राख्थे। मोहन विक्रमले भने हुन दिएनन्। 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बनायो। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। मोहन विक्रमलाई महामन्त्री छान्यो। नेकपा मसालको 5औं महाधिवेशन पनि जुट्ने भन्दा फुट्ने कारण बन्यो। महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक लाइन पास गर्यो, तर उनलाई भने विभिन्न आरोप लगाएर कारबाही गरियो। प्रचण्डले मोहन विक्रममा सैद्धान्तिक विचलन रहेको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यसपछि मसालबीच फुटको श्रृङ्खला सुरु भयो। अरू मिल्ने र फुट्ने गरे पनि सिंह र प्रचण्डको कहिल्यै मेल भएन। 2041 सालमा भएको 5औं महाधिवेशनबाट महामन्त्रीमा मोहन वैद्य किरण निर्वाचित भयो। महाधिवेशन सकिएको केही समय नबित्दै श्रीलङ्काको तमिल विद्रोहलाई समर्थन गर्ने कि विरोध भन्ने विषयमा मतभेद सुरु भयो। आफूलाई कारबाही गरेको वर्ष दिनपछि मोहन विक्रमले चित्रबहादुर केसी सहित 4 जना केन्द्रीय सदस्य लिएर नयाँ पार्टी बनाए, नेकपा मसाल। वैद्य नेतृत्वको पार्टीको नाम नेकपा मसाल राखियो। पातलो मसाल र मोटो मसालमा उनीहरू विभाजित भए। 2045 सालमा नेकपा मसालले पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्ने निर्णय गर्यो। फुट्दै मिल्दै गरे पनि 2046 सालको आन्दोलनमा उनीहरू मदन भण्डारी र मनमोहन अधिकारीको संयुक्त वाम मोर्चामा गएनन्। 4औं महाधिवेशनमा सँगै भएकाहरू नै मिले। नेकपा मसाल, सर्वहारा श्रमिक सङ्गठन, नेपाल मजदुर किसान पार्टी, नेकपा चौम लगायत मिलेर संयुक्त जनआन्दोलन संयोजन समिति बनाए। बहुदलपछि प्रचण्डको पार्टी मसाल, निर्मल लामाको पार्टी नेकपा चौम, सर्वहारावादी श्रमिक सङ्गठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। मोहन विक्रमको पार्टीबाट बाबुराम भट्टराई पनि यही पार्टीमा आए। एकताको 2 वर्षमै नयाँ पार्टीमा सशस्त्र युद्धको विषयलाई लिएर फेरि मतभेद सुरु भयो। निर्मल लामाहरूले एकता केन्द्र छोडे। 2051मा निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। प्रचण्ड नेतृत्वको एकता केन्द्रले नाम फेर्यो, नेकपा माओवादी राख्यो। नाम मात्रै फेरेन, उसले 10 वर्ष माओवादी जनयुद्ध सञ्चालन गर्यो। यसबीचमा 2059 सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बीच एकता भयो। मिलेको यो पार्टीभित्र फेरि माओवादीलाई हेर्ने दृष्टिकोणमा मतभेद सुरु भयो। 2063 सालमा उनीहरू फेरि फुटे। 2028 सालमा छुटेका 2 कम्युनिस्ट धारहरू 2046 सालमा आइपुग्दा झन् टाढिएका थिए। एउटा धारको मूल पार्टी एमाले जनताको बहुदलीय जनवादको बाटो रोजेको थियो भने अर्को धारको मूल पार्टी माओवादीले सशस्त्र युद्ध रोजेको थियो। अरू ससाना कम्युनिस्ट पार्टीहरू पनि फुट्दै जुट्दै संसदीय अभ्यास गरिरहेका थिए। 2062-63 को जनआन्दोलनपछि जनयुद्ध छाडेर माओवादी पनि एमाले र काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा आइपुग्यो। 2064 को पहिलो संविधान सभा चुनाव लड्यो। यसबीच नारायण काजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्न आयो। मोहन वैद्य र नेत्रविक्रम चन्द फुटेर 2टा छुट्टा पार्टी खोले। बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन नै छोडे। उनी नयाँ शक्ति नेपाल पार्टीका संयोजक हुँदै अहिले जनता समाजवादी पार्टीका कार्यकारिणी समितिको अध्यक्ष बनेका छन्। 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्। एकीकृत कम्युनिस्ट पार्टी बनाउन भन्दै एमाले र माओवादी मिलेर माओवादी संसदीय व्यवस्थामा पुगेको 12 वर्षमा एउटा सिङ्गो र ठुलो पार्टी गठन भयो। तर विडम्बना 3 वर्ष पनि नपुग्दै फेरि नेकपा नै कोल्याप्स भयो। जनताले 2/3 नजिकको मत दिएको नेकपा आफ्नै कारणले सत्ताच्युत हुनु पर्यो। त्यति मात्रै होइन, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतको परमादेशबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा
ओलीलाई विस्थापित गर्दै मुलुकको प्रधानमन्त्री बनेका छन्। उनलाई प्रधानमन्त्री बनाउन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव झलनाथ समूहको साथ र समर्थन रहेको छ। यसले पनि पार्टीभित्रको विचलनलाई प्रश्न पार्दछ। अझ एक पक्षले अर्को पक्षलाई हेर्न नसक्ने र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा अहिले कम्युनिस्टहरू अघि बढिरहेका छन्, जसको परिणाममा जति बेला पनि फुटको शिकार हुनु परेको छ अहिलेका कम्युनिस्टहरू। अहिले नेपालमा जसले पनि राजनीति गरिरहेको छ उसले सिद्धान्तमा आधारित भएर राजनीति गर्न भन्दा पनि स्वार्थका लागि प्रेरित भएर राजनीति गरिरहेको छ। कहिले भारत विरोधी, कहिले अमेरिका विरोधी, कहिले चीन विरोधी हुँदै राष्ट्रवादको नारा बेचेर राजनीतिमा अगाडि बढेका छन्। त्यो पनि सिर्फ पद र शक्तिको लागि। जब चुनाव जितेर आउँदा पनि त्यो मिल्दैन अथवा लामो समयसम्म आफूले भने अनुसार हुँदैन, तब एउटा टुक्रिन खोज्छ, अर्कोले टुक्र्याउन खोज्छ। नेतृत्वको यस्ता अलोकतान्त्रिक व्यवहारले हाम्रो लोकतन्त्र बिस्तारै सकिँदै जाने हो कि भन्ने जोखिम बढ्दै गएको छ। त्यसैले लोकतन्त्रका लागि लडेकाहरू यो सिद्धान्त र त्यो सिद्धान्त भन्दै सिद्धान्तको व्यापार गर्नेहरू समयमै सुध्रिनुपर्छ र अहिले हामीले पाएको लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन हातेमालो गर्नुपर्छ। हस् त, आजको लागि फोकस न्युज यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।